नेपालमै अब कोरियन कम्पनीले चार पाङ्रे गाडी बनाउने 10.5 अर्बको लगानी भयो स्वीकृत। दक्षिण कोरियाली कम्पनी मोटोरेक्सले नेपालमै चार पाङ्रे सवारी साधन उत्पादन गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार बसेको बोर्ड बैठकले नेपालमा एसेम्ब्लिङ उद्योग स्थापना गर्न उक्त कम्पनीलाई अनुमति दिएको छ। सन् 2001 स्थापना मोटोरेक्स कोरियाली स्थापित कम्पनी मानिन्छ। यो कम्पनीलाई बोर्ड बैठकले 10.54 अर्ब रुपियाँको प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत गरी नेपालमा एसेम्ब्लिङ प्लान्ट स्थापना गर्न अनुमति दिएको हो। उक्त विदेशी लगानी रकम प्रधानमन्त्री ओली नेतृत्वको सरकार बनेताको सबैभन्दा ठुलो लगानी मानिन्छ। अबको 18 महिनाभित्र उद्योग स्थापना गरिसक्ने उसको योजना छ। बोर्डका एक अधिकारीले भने उद्योग स्थापनाको सुरुको वर्षमा 2000 र पछि 20,000 वटा चार पाङ्रे सवारी साधन उत्पादन गर्ने लक्ष्य कम्पनीको छ। कम्पनीले कार र ठुला सवारी साधन उत्पादन गर्नेछ र विद्युतीय सवारी साधनलाई पहिलो प्राथमिकतामा राखेको छ। सवारी साधन बनाउने एसेम्बल प्लान्ट रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा राख्ने तयारी छ। उसले 100 बिघा जग्गा उपलब्ध गराइदिन बोर्डमा प्रस्ताव समेत पेश गरेको छ। कोरियाबाट आएका कम्पनीका लगानीकर्ताले मोतीपुर औद्योगिक क्षेत्रको अवलोकन समेत गरिसकेका छन्। बोर्डका ती अधिकारीले भने मोतीपुरको 800 बिघा जग्गामध्ये 100 बिघा सायद उनीहरूले पाउनेछन्। हेर्नुहोस् त, यो नेपाल र नेपालीका लागि पक्कै पनि खुसीको खबर हो। यस्ता विदेशी कम्पनीहरू नेपालमा आइरहँदा नेपालीहरूले नेपालमै रोजगारको अवसर पाउने सम्भावना हुन्छ। त्यसै गरी देशको अर्थतन्त्र बढ्नुका साथै विदेशबाट परेको मूल्यभन्दा लाखौँ लाख बढी ट्याक्स तिरेर सामान निर्यात गरी किन्नुपर्ने जनसमुदायको बाध्यता पनि केही निराकरण हुन सक्छ भन्ने विश्वास लिएको छ। तपाईँलाई यो खबर कस्तो लाग्यो? मन परेमा लाइक र अमूल्य प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्कार।